नमस्कार, मेरो नाम अमर सुनार। म पेसाले पत्रकार। अहिले उज्यालो रेडियो र इन्सेकलाई रिपोर्टिङ गर्छु दैलेखबाट। मैले 2052 सालदेखि पत्रकारिता सुरु गरेँ। पत्रकारिता सुरुवात गर्दाखेरि सुरुका बेला समाचार सङ्कलनका लागि हामीलाई दुःख अर्कै किसिमको थियो। दिनभरि दिउँसो गतिविधि भइरहेका ती गतिविधिहरू अथवा अरू केही सूचना माध्यमहरूबाट केही सूचनाहरू पायो भने समाचार लेखेर अनि तत्कालै प्रसारण गर्नुपर्ने कुनै हट न्युज छन् भने त्यस्तो न्युजहरू हामी टेलिफोनबाट ठिक पाउँथ्यौँ, नत्र भने आभाबाट पठाइदियो। आभाबाट नेपाल टेलिकममा त्यसबेला नेपाल दूरसञ्चार भनिन्थ्यो, दूरसञ्चार कार्यालयमा त्यो समाचार लेखेर छोडिदियो। त्यो समाचार फेरि त्यसले आभा मार्फत पठाउँथ्यो। त्यसपछि गएर आभाबाट फेरि टेलिकमको केन्द्रीय कार्यालयले म त्यसबेला राजशासन गर्थेँ। मेरो पत्रकारिता सुरुवात राजशासनमा पुग्थ्यो। तेस्रो दिन आभाबाट पुगेको समाचार राजशासनले सम्पादन गरिसकेर त्यो बुलेटिन बनाएर उसले पनि फेरि समाचार बुलेटिन हातै प्रिन्टेड कपी हुन्थ्यो। त्यही बेला लेजरमा प्रिन्टमा पनि विकास भइसकेका थिएन। केही जरुरी कामले गरिन्थ्यो, तर त्यो हाते प्रेसबाट छापिसकेर फेरि त्यो फेरि रेडियो नेपाल टेलिभिजन युनियनलाई पुग्थ्यो। राजशासनले त्यो समाचार रेडियो नेपालमा हातैले प्रिन्ट गरेर कपी पुर्याइसक्यो भने अनि त्यसपछि त्यो समाचार तेस्रो दिन चौथो दिन स्थानीय समाचारमा बस्थ्यो। राष्ट्रिय महत्त्वको समाचार हो भने कोही त्यसपछि केन्द्रीय प्रसारणको मुख्य समाचारमा आइहाल्थ्यो, नभए जिल्ला समाचार आउँदाखेरि पनि अनि के लाग्थ्यो भने जिल्लाको समाचार लगभग दैलेखको समाचार आइराख्थ्यो पनि पठाइराखिन्थ्यो। यसरी पठाउँदा पछि हुँदै गएर अलि हामीले पत्रकारिता गर्दै जाँदाखेरि दादुरा यस्ता रोगहरूका प्रकृति केही किसिम झाडा पखाला यस्ता किसिमका समस्याहरू अलि बढी देखिए, त्यस्ता किसिमका हुन्थे। अनि त्यसपछि अरू केही रोग व्याधि सानातिना आइरहने 55 सालतिर त्यो आर्सिटिज भन्ने एउटा किसिमको तेलमा विषालु पदार्थ मिसिएको छ भनेर हङ्गामा भयो। त्यसबेला त्यो समाचार लेख्दाखेरि कुन उत्पादनको कुन कम्पनीको तेल विषाक्त छ भनेर अनि त्यो आउँथ्यो समाचार। हामीले पनि लेख्यौँ, यहाँ छन् कि ती पोका छन् कि तरकारी त्यो तेल आएको छैन भने पसलेहरूले पनि लुकाएर राखे। अहिले गाउँका विकट जो पढ्न लेख्न सक्दैनन् र खपिहाल्छ त्यो ठाउँमा तेल सप्लाई गरे त्यो बेलाका व्यापारीले। त्यो बेला विषाक्त तेल बेच्यो भनेर पनि लेख्यो। त्यस्तो हुँदै गएर पछि अलि सङ्कटकालको खास गरी जनयुद्धको अलि सरगर्मी बढ्यो दैलेखमा। युद्धको सरगर्मी करिब 57बाट अलि बढी बढ्यो। अनि त्यसबेला पनि समाचारहरू लेख्दाखेरि हामी सुरक्षित हुनुपर्ने अवस्था कस्तो थियो भने माओवादी तर्फबाट अलिकति मात्र सूचनामा गल्ती भयो भने, समाचारमा गल्ती भयो भने ज्यान जाने जोखिम थियो। सरकारी पक्षका समाचार सूचनाहरूमा आफ्नो किसिमले स्वविवेकीय तरिकाले एउटा लेखिन खोज्यो भने पनि उनीहरूबाट पनि थ्रेड हुनुपर्ने घटनाहरू थिए। हामी पटक उनीहरूकै समाचार लेखेकै कारणले अप्ठ्यारोमा पनि परियो। त्यस्ताहरू हुन्थे। पछि आएर अब अहिले त्यो पछाडिका समाचार लेख्दाखेरिका कुराहरू अलि 2066 सालमा झाडापखालाको अलिक ठुलो प्रकोप भयो। जाजरकोटबाट सुरु भयो, दैलेखमा अलि धेरै मान्छेहरू मरे। हामीले करिब हाम्रो तथ्याङ्कले 40 जति मान्छे मरे, तर त्यो बेला जिल्ला स्वास्थ्य कार्यालयले चाहिँ जम्मै 31 जना मात्रै मऱ्यो भने कोही झाडापखालाले मरेको छ, झाडापखाला धेरै लागेर मऱ्यो, अलि बुढी मान्छे थियो, 60 वर्षको मान्छे थियो भने त्यो त वृद्ध भएर मऱ्यो। झाडापखाला लेखिदिने तपाईँ को, अथेन्टिक मान्छे को, तपाईँ जाँच्ने मान्छे को भन्ने यस्तो किसिम भइरहेको थियो। यस्ता भइरहन्थ्यो। भूकम्पको प्रभाव र भूकम्पको त्रासदी। अब भूकम्पले करिब दोलखा त्यसपछि दोलखा, धादिङ, काठमाडौँ भ्याली आसपासमा त्यहाँ अलि बढी केन्द्रित गरेर त्यहाँ असर पुर्यायो। त्यसको प्रभाव त समाचारका हिसाबले हामीले पनि यहाँ पनि अलिअलि गऱ्यौँ, तर त्यहाँको जस्तो जोखिम भएन। तर जोखिम पत्रकारिताको हिसाबले हेर्दाखेरि यो कोरोना भाइरस कोभिड-19ले जे असर पार्यो, यो संसारै हल्लायो।
यसभित्र हामी दैलेखमा पनि अब यो किसिमको समस्या भोगिरहेछौँ। खास गरी सुरक्षा यो सङ्क्रमण सर्ला भन्ने त्रास खास गरी उपचारमा सम्म स्वास्थ्यकर्मीलाई बढी, त्यसपछि सुरक्षामा खट्ने सुरक्षाकर्मीहरूलाई पनि हो। तेस्रो लेयरमा चाहिँ पत्रकारहरू परेको देखियो र पत्रकारहरू यस कारणले पनि भएनन् कि कस बेला तयारी हुनुपर्छ, कुन बेला ड्युटी तोकिने, कुन बेला कुन घटनामा कहाँ पुग्नुपर्ने भनेर तयारी नहुने, आकस्मिक हिसाबले तयारी भएर जानुपर्ने, अप्रोजेक्टिभ रूपमा जानुपर्ने भावनाले यो हामी अलि बढी जोखिममा गयौँ। र अरू साधन स्रोत कम्तीमा प्रहरी र स्वास्थ्यकर्मी त उनीहरूलाई यो काम यो ठाउँ जानु पऱ्यो भने यी ड्रेसहरू लगाउने, यी चिज सुरक्षाका मापदण्डहरू पुरा गरेर जाने, पिपी सेट लगाउने, हातमा पन्जा लगाउने अथवा मास्क पनि अलि राम्रो क्वालिटीको लगाउने, यस्तो तरिकाले जान सक्नुपर्छ, जानुपर्छ भन्ने भयो। पत्रकारहरूका लागि त्यो सुविधा उपलब्ध छैन, तैपनि हामी जोखिम मोलेर पनि गरिराखेका छौँ। अब अझ बढी पत्रकारितामा पनि रेडियो पत्रकारिता अलिअलिमा फोनबाटै पनि चलिरहेका छ। जसले बाइट ल्याउनुपर्छ, आवाज ल्याउनुपर्छ, उनीहरूको अलिक जोखिम। अनि जो पत्रिकाका लागि लेख्छन् तिनीहरूका लागि त्यति साह्रो समस्या छैन। फोटोहरू आफैले पाएर ल्यायो भने स्थलगत ल्याउँदा अझै राम्रो हुन्छ भनेर केही साथीहरू जानुहुन्छ। तर सबैभन्दा बढी टेलिभिजन पत्रकारहरूका लागि अप्ठ्यारो फुटेजहरू ल्याउनु पऱ्यो, त्यहाँको भिडियोहरू ल्याउनु पर्ने कारणले अप्ठ्यारो छ। यो अप्ठ्यारो बिचमा पनि पत्रकार साथीहरूले जोखिम उठाएर दैलेखमा केही राम्रो प्रयत्नहरू पनि गरिराख्नु भएको छ। त्यसमाथि अब दैलेख अब जोखिम जनसमस्या आयो भन्ने कुरा कर्णाली प्रदेशको पहिलो केस यहीँ पत्ता लाग्यो। आज यो हामी छलफल गरिरहँदा यो कुरा मैले बोलिरहँदा पनि 11 जना कर्णाली प्रदेशमा 11 जना आज जेठ महिनाको 12 गते 11वटा केस कर्णाली प्रदेशमा पत्ता लाग्यो कोरोना पोजिटिभ। त्योमध्ये 8 जना दैलेखको छ। 8 जना दैलेख भइरहँदा फेरि भारतबाट प्रवेश गरिरहेकाहरू पनि धेरै हुनुहुन्छ। आज यही कुरा गरिरहँदा फेरि गुराँसमा आइरहेकाहरू जो गुराँससम्म गाडी ल्याइदियो त्यहाँ छोडिदियो, 200 मान्छेहरू त्यहाँ हुनुहुन्छ। सम्बन्धित निकायहरू अझ नारायण नगरपालिकाले ल्याउनु पर्ने, हामी ल्याउने खर्च त हामीसँग छैन भनेर उहाँहरू टारिरहनु भएको छ। त्यहाँ किन हामीलाई लिएन भनेर प्रदर्शनहरू भइरहेका छ। आपसमा भिडन्त, प्रहरीसँग मुठभेडको स्थिति आइसकेका छ। यस्ता स्थिति अब जोखिम त्यहाँ मुठभेड हुने स्थिति, गाउँमा राख्न सक्ने क्षमताभन्दा बढी क्वारेन्टाइन र त्यसपछि आइसोलेसनकै पनि अहिले प्रश्न उठिरहेका छ। गुणस्तरीय छैन, यहाँ राख्न सकिँदैन, मापदण्ड अनुसारको छैन। दैलेखमा आइसोलेसन भन्ने अब्जेक्सन छ, तर क्वारेन्टाइनहरू पनि व्यवस्थित छैन। दिशा पिसाब गर्ने र खाना बस्नु पनि सुविधा हुन नसक्ने स्थितिको छ। खानेपानीका अभाव भएपछि दैलेख 2073 साल असार महिनाको 7 गते खुला देशमुक्त क्षेत्र घोषणा गरिएको। तर अब यो धेरै कुराको मापदण्ड त तोडिएको होला, धेरै उल्लङ्घन भएको होला। त्योभित्र खुला देश क्षेत्र मुक्त पनि त्यो घोषणा पनि अब फिर्ता उल्लङ्घन हुने स्थिति भयो। जताततै क्वारेन्टाइनमा दिशा पिसाब स्कोर मैला भइरहेका छ। स्कुलहरूमा खानेपानीको आफै पहिलेदेखि व्यवस्था नभइरहेका हुनाले सुत्ने समय त्यहीँ गर्नु परिरहेका हुनाले अप्ठ्यारो छ। अब हामीले पत्रकारिता गरिरहेका भित्र हाम्रो जोखिम भन्दा पनि अब राज्यको जोखिम त हामी पनि केही जोखिम बोलेर काम गरिरहेका छौँ। चाइनामा पहिला कोरोना भाइरस देखिँदाखेरि अमेरिकाले खुसी प्रकट गरे जस्तो थियो, तर सबैभन्दा नोक्सानी अहिले अमेरिकामा पुगेको छ। अमेरिकामा बरु चाइनामा नियन्त्रणको स्थिति आइसक्यो। अमेरिकामा आजको दिनमा झन्डै 1 लाखको मृत्यु भएको छ। 19 लाख सङ्क्रमित छन्। त्यहाँ 5% मृत्यु दर देखिएको छ कोरोनाबाट। अब यस्तो हेर्दा देखिन्छ के भने यो पूर्व तयारी अरू झाडा पखाला अथवा कोही बाढी पहिरो यस्ताका प्रकोपका विषयमा विपद आउन सक्छ है भनेर पूर्व तयारीका निम्ति योजना गरिएको देखिन्थ्यो। विपद व्यवस्थापनका ट्रेनिङहरू भएका, त्यो निम्ति तयारी भएका सरकारको सदा चासो अब चाहिँ विपदबाट जोगिनुपर्छ है भनेर, विपद व्यवस्थापनका लागि पूर्व तयारी हुनुपर्छ है भनेर तयारी भएका देखिन्थ्यो। तर यो ठुलो स्केलको र मासमा यति ठुलो एकैचोटि नोक्सानी पुर्याउने गरी आयो, यसका निम्ति त्यति सोचेको थिएन। अहिले बजेट बन्दैछ सरकारको,
बन्न सक्ला यस्ता व्यवस्थापनहरूका लागि खास गरी अब युवा स्वरोजगारी युवा रोजगारी र त्यसपछि रोकथामका निम्ति यसका एक कोरोना भाइरसकै कुरा गर्दाखेरि यो फेरि सङ्क्रमण एक किसिमले आउला नियन्त्रणमा आउला बिस्तारै आउला केही औषधिको पनि विकास भइसक्ला तर अब फेरि पनि यस्ता सङ्क्रमणहरू फैलिन सक्छन् भनेर कसरी सुरक्षित रहने पहिले आफ्ना कामकाज गर्दै पनि कसरी सुरक्षित हुने भनेर आम पब्लिकले पनि जान्नुपर्ने कुरा छ र यस्ता समस्याहरू आइलाग्दा कसरी दिगो रूपमा समाधान निकाल्न सकिन्छ भनेर सरकारको नीति कार्यक्रम योजनाहरूमा आउनुपर्छ। हेरौँ बजेट तयारी हुँदैछ त्यो बजेटमा कसरी तयारी आउँछ सरकारले कसरी बनाउन सक्छ। कोरोना भाइरस सङ्क्रमणको जुन भयावह स्थिति आयो यसले केही राम्रा सन्देशहरू पनि दिएको छ। स्वास्थ्य सरसफाइलाई बढी व्यवस्था गरिन्थ्यो त्यसबेला हामीलाई सिकाउनु पर्ने कुराहरू भनिन्थ्यो जस्तो हात धुने दिवस नै छ हात धुने दिवस हात धुने तरिका सिकाउँदाखेरि त्यस्ता कुरा सिकाउनुपर्छ र भनिन्थ्यो। अहिले हातै धोएपछि मात्र स्वस्थ रहन्छ भन्ने एउटा स्वास्थ्य विकासको धारणा बस्यो र विद्यालय बालबालिकाहरू बस्ने ठाउँ र दिनको करिब आधा समय बालबालिका विद्यालयमा बस्छन् र त्यहाँको भौतिक संरचना स्वास्थ्य सरसफाइ खानेपानीका चिजहरू चाहिन्छन् भन्ने कुरा भन्दा धेरै तहबाट धेरै ठाउँबाट हामीले भनिरहँदाखेरि तिनले सिकाउनुपर्छ भनिन्थ्यो। अहिले ती संरचनाहरूमा भौतिक सुविधा आवश्यकता रहेछ। यो विद्यालय त कोही बेला हामीलाई पनि आवश्यक पर्दो रहेछ भने अहिले त क्वारेन्टाइन बनाउँदाखेरि थाहा भएको छ नि यहाँ पनि संरचनामा अब स्वास्थ्य सरसफाइ अझ बढी प्रभावकारी बनाउनु पर्ने आवश्यकता रहेछ। स्वास्थ्य सम्बन्धी निकायहरू औषधिमा स्वास्थ्य संस्थामा औषधिको कुरा अनि त्यसपछि अस्पतालहरूमा इक्विपमेन्टको कुरा यहीँ देखियो। भेन्टिलेटर छैन अस्पतालमा हामी भेन्टिलेटर राख्न नसकेको अवस्था रहेछ। यो अब महामारीको आइसकेको थाहा हो र हामीले स्वास्थ्यको बारे थाहा सुनेका छौँ 2वटा भेन्टिलेटर किन्ने तयारी हुँदैछ। अब यी किसिमका सिकाइहरूले व्यवस्थापनमा अब स्वास्थ्य संस्थामा अस्पतालमा इक्विपमेन्टको आवश्यकता पर्यो। अरू स्वास्थ्य चौकीहरूमा पर्याप्त औषधि र सरसफाइ स्वच्छताका निम्ति हाम्रा अभियानहरू जानुपर्छ भन्ने कुरा अहिले जागरण पैदा भएको छ। पहिले भौतिक विकासको कुरा भनेको बाटोघाटो मात्रै भन्ने बुझिन्थ्यो। अब स्वास्थ्य सरसफाइका स्ट्रक्चरहरू पनि बनाउनुपर्छ भन्ने कुरामा सिकाएको छ। कोभिड-19ले यी कुराहरू सिकाएको छ। यसैबाट पछि अर्को केही सिकाउँदै जाला। यो पछाडिको अब भयावह के स्थिति आउन सक्छ भने अब यो पछाडिको कुरामा रोजगारी गुमेको छ। भारतबाट 40,000 जति दैनिकहरू युवाहरू विदेशमा भारतमा मजदुरी गर्नुहुँदो रहेछ। प्रारम्भिक सर्वेक्षणबाट यस्तो देखिएको छ। कम्तीमा 25,000 मान्छेहरू अबको 15 दिनभित्र भित्रिनुहुन्छ। सबै गरी अहिलेसम्म दैनिकमा 5,000 मात्रै मान्छे भित्रिनु भएको छ। अरू 20,000 मान्छे अबको 10 दिन 12 दिन 15 दिनमा भित्रिनुहुन्छ। यी 40,000 मान्छे यहाँ 25,000 मान्छे यहाँ भित्रिसकेपछि अब त्यसपछि उहाँहरू त 2 हप्ता क्वारेन्टाइनमा बस्नुहुन्छ त्यसपछि घरमा बस्नुहुन्छ। बेरोजगार भएर बस्दाखेरि स्थानीय सरकारको टाउको दुखाइको विषय हुनेछ। युवा स्वरोजगारीको कुरा कार्यक्रम पनि अब आउन सक्नुपर्छ। ती कुरा फेरि स्ट्रक्चर बनाउनेमा सरकारका संरचनाहरू बलिया बनाउने राम्रा बनाउने र स्वास्थ्य सरसफाइ शिक्षासँग जोडेर बनाउन सक्यो समाजको चेतना बदल्न सकिएन भने अब युवाहरूबाट उत्तेजित युवाहरूबाट अब यो किसिमको धेरै चुनौती बहस पैरवी गर्न पर्यो। अब त्योसँग ट्याकल गर्न अबको यो अहिलेको स्थानीय सरकारले यत्तिकै उसमा सक्दैन ट्याकल गर्न सक्दैन। नीति कार्यक्रम रणनीतिक तरिकाले जसले ल्याउन सक्छन् कसै कता देखिया छन् त्यो रणनीति बुझ्न सक्ने नेतृत्वहरू पनि हुनुहुन्छ। केही नेतृत्वहरू स्थानीय सरकारमा पनि जस्तो हामीले देखेको अब प्रशंसा गर्दाखेरि अन्यथा आउँदैन होला। घनश्याम भण्डारी दुल्लुको मेयर उहाँ युवा हुनुहुन्छ अनि उहाँले केही कुरा त्यहाँको संयोगले साधारण स्रोतका हिसाबले पनि नगरपालिका अलि बजेट बढी आउने नगरपालिका जनसङ्ख्याको हिसाबले त्यसपछि त्यो ऐतिहासिक क्षेत्र विकास र पर्यटनको आकर्षण भएको हिसाबले त्यहाँ पनि त्यस हिसाबले पनि स्रोत आयो।
अनि उहाँ आफू पत्रकारिता गरेर हिसाबले सूचना केन्द्र स्थापना गरिदिनु भएको छ। पब्लिकले यो चलाउने यो ठाउँमा 10वटा कम्प्युटर राखेर गर्नुभएको छ। अनि अब सबैको प्रयास पनि होला, अरूको पनि प्रयास होला, तर उहाँले त्यसपछि गएर अनि उहाँले कृषि विश्वविद्यालय कृषि क्याम्पसको लागि त्यहाँ एउटा संरचना भवन बन्ने तयारीमा छ। यस्ता यस्ता भएका कृषि र वन विज्ञानको दुईटै कृषि वन विज्ञान कृषि अलग हो, वन विज्ञान अलग हो। फेरि दुईटा विश्वविद्यालयको दुईटा फरक स्ट्रक्चर हो। कृषि वन विज्ञान दुईवटा विषय सँगै जोडेर लिन खोज्दै हुनुहुन्छ। यस्ता अरू ठाउँहरूमा पनि केही गर्नुभएको होला। अब जसले रणनीतिक तरिकाले काम गर्न सक्नुहुन्छ उहाँहरूका लागि उहाँले त्यो ठाउँको विरोध थ्याक्न सक्ने र समुदायका लागि उत्थान र हित हुने केही कामहरू पनि गर्न सक्नुहुन्छ। जसले आफू पनि रणनीतिक तरिका जान्नुहुन्न, अरूका पृष्ठपोषण पनि चासो हुँदैन, उहाँले उहाँको आफूले त नोक्सानी बेहोर्नुहुन्छ, तर जनताको हितका लागि पनि कल्याणकारी काम पनि गर्न सक्नुहुन्न। यस्तो स्थिति पनि आउनेछ। अबको युवा बेरोजगारीले ल्याउने विद्रोह, एक किसिमको आक्रोश थाम्न जो कसैलाई सजिलो हुने छैन, यस्तो समस्या ल्याउनेछ। यहाँ जोड्दाखेरि साह्रै उपयुक्त हुन्छ भन्ने लागेर भन्न खोजेको। 2058 साल मक्सिर 8 गते त्यसबेला माओवादीले एउटा शान्ति वार्ताको प्रक्रिया तोडेर दाङमा सेनाको ब्यारेकमाथि आक्रमण गर्यो। त्यहाँ 800 सैनिक थिए त्यहाँ। अनि सेनाले आक्रमण गरेर त्यो बेला माओवादीले आक्रमण गरेर सेनाको ब्यारेक ध्वस्त बनायो, धेरै नोक्सानी पार्यो, त्यहाँ नियन्त्रण लियो। करिब 9 बजे बिहान मात्रै। त्यसपछि माओवादीहरू तितरबितर भए र तहसमा ठुलो नोक्सानी पुर्यायो। हात हतियार त्यहाँबाट धेरै लिएर गयो माओवादीले। 58 सालको त्यो आक्रमणबाट खास गरी शान्ति प्रक्रियामा त्यो शान्ति वार्ताका लागि त्यसबेला केही प्रयासहरू भइरहेका थियो। कृष्ण महरा त्यसबेला शान्ति टोलीको संयोजक हुनुहुन्थ्यो। उहाँले त्यो कुरा गरिरहँदाखेरि वार्तामा राखेका प्रस्तावहरू मानिएको थिएन। संविधान सभाबाट संविधान बनाउने भन्ने उहाँहरूको माग थियो। त्यो कुरा अहिलेकै संविधानमा के बुँदा सच्याउनुपर्छ त्यही मागे हुन्छ भन्ने कुरा भयो। यस्ता धेरै कुराहरू थिए। ती कुरा सहमति नभएपछि उहाँहरूले युद्धविराम तोडेर त्यसबेला शान्ति प्रक्रियाका लागि युद्धविराम थियो, वार्ताका लागि वार्ता चरण भइरहेका हुनाले 2058 साल मक्सिर 8 गतेको दिन दाङमा राजासँग वार्ताको तयारी वार्ता पछाडि दरबार घटना पछाडिको घटना थियो। अनि 2058 साल मक्सिरको 8 गते दाङमा सेनाको ब्यारेकमाथि माओवादीले आक्रमण गर्यो। ठुलो सङ्ख्यामा हतियार लुटेर लियो। त्यो घटनामा संयोगले शिव गाउँले नेपाल पत्रकार महासङ्घको पूर्व अध्यक्ष, उहाँ पछाडि अध्यक्ष हुनुभयो, त्योभन्दा पछाडि अध्यक्ष हुनुभयो। उहाँ क्रियाशील पत्रकारितामा हुनुहुन्थ्यो। त्यो दिन बुटोल हुनुहुँदैछ। उहाँ आक्रमण भएको छ भन्ने सुनेपछि राति नै गाडी केही साधनमा आउँदै गर्नुभयो। बिहान 9 बजे त्यहाँ माओवादीहरू तितरबितर हुने बेला केही फोटो उहाँले माओवादीका पनि लिन सक्नुभयो। भागेर जङ्गलको किनारा बसेका माओवादीसँग उहाँको पनि भेट भयो। तर त्यसपछि सदरमुकाम आइसकेर दाङमा त्यहाँको तुलसीपुरको फुटेजहरू लिनुभयो, फोटोहरू भिडियोहरू लिनुभयो। तर त्यसपछि रिपोर्टिङ गरिसकेपछि त्यसबेला त्यो ब्यारेकमाथि आक्रमण गरेको फोटोहरू भिडियोहरू उहाँले रेकर्ड गरेर त्यसपछि समाचार बनाउनुभयो। हिमाल पत्रिकामा छापियो। हिमाल पत्रिकाको अनलाइनमा पनि साउथ एसिया भन्ने अङ्ग्रेजी पत्रिका छ, अङ्ग्रेजी बुलेटिन छ, उहाँले त्यसमा छाप्नुभएछ। त्यसपछि छापिएपछि एकजना अमेरिकी पत्रकारले सोधे अरे केही फुटेजहरू उहाँसँग मागे। मलाई शिव गाउँलेलाई सोधेछन्, तपाईँको फुटेजहरू दिनुहोस् त, फोटोहरू दिनुहोस्, तपाईँको नाम उद्धरण गर्छौँ, यो फोटोहरू दिनुहोस् भनेर लिए। त्यसपछि सोधे अरे शिव गाउँलेलाई, तपाईँले बिमा गर्नुभएको थियो भनेर सोधे अरे। तपाईँको बिमा थियो कि थिएन भनेर। अनि नै गरेको थिएन, पत्रकारहरूले बिमा गरे छैनन् होला नेपाल भनेर उहाँले बुझेर तपाईँले बिमा गर्नुभएको थियो नै, तपाईँ ज्यान गए भए के हुन्थ्यो भनेर सोधे, प्रश्न सोधे शिव गाउँले। त्यो सोधेपछि उहाँ खित्ता हाँसे, अरू केही बोलिन भन्नुभयो। हाम्रो
पत्रकारिताको सुरक्षाको यस्तो कमजोर स्थिति छ। अबका निम्ति अबका योजनाहरू के आउँछन् होला, बिमाको केही प्रयासहरू भएका छन्, अरू सुरक्षा रणनीति सम्बन्धी अबका कार्यक्रमहरू आउँछन् होला। हामी अब पत्रकारिताकै कुरा गर्न परिरहेका कारणले पत्रकारिता गरिरहँदा सुरक्षालाई अलि बढी ख्याल पुर्याउनु पर्ने हाम्रो आवश्यकता छ। अब यसमा चाहिँ हामी गर्दै सिक्दै जाउँला। यो त केही भर्खर सुरुवात भएको छ। महामारीको चरम उत्कर्ष आएको बेला अरू पनि सिकाइ सायद बढ्दै जाला। हस्।